मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। आदरणीय सज्जन भक्तवृन्द, स्वदेशमा वा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली भक्तजनहरू र श्री सन्यास नाम गरिएको शेखरको महिमा प्रस्तुत गर्न लागिरहेको छु। र श्री सन्यास शेखर भनेको 10 नामी सन्यासीहरूको प्रादुर्भाव कसरी भयो भन्ने कुराको जानकारीको लागि जय होस् युट्युब टिभी च्यानल मार्फत प्रस्तुत गर्छु। सम्पूर्णले यसलाई खोलेर हेर्नुहोला। र यो मात्र होइन, अनेक प्रकारका आत्मज्ञान, ब्रह्मज्ञान लगायतका तत्त्व मार्गहरू पनि बिस्तारै यहाँबाट प्रस्तुत हुनेछ। र 10 नामी सन्यासीहरूको प्रादुर्भावको चाहिँ जुन सन्यासीहरूले बुझ्नुपर्ने आवश्यक छ, सम्पूर्ण सन्यासीहरू 10 नामी सन्यासीहरूको पुर्खाको इतिहासहरू, कसरी सन्यासी प्रादुर्भाव भए भन्ने कुराहरू बुझ्नको लागि म प्रस्तुत गर्न गइरहेको छु। अखण्डानन्द बोधाय शिष्य सन्तापहारिणे सच्चिदानन्द रूपाय रामाय गुरवे नमः। सर्वप्रथम आद्य गुरु श्री शङ्कराचार्य हुनुभयो। उहाँका धेरै शिष्यहरूमध्ये श्रृङ्गी नाम भएका त्रिकालदर्शी उत्तम शिष्य थिए। उनका पनि 4 जना गुरुभक्त शिष्य थिए। जस्तै ब्रह्माचार्यका शिष्य स्वरूपाचार्य, पद्माचार्य का शिष्य बलभद्राचार्य, श्रृङ्गीकै ऊर्ध्वाचार्य र तोटकाचार्य समेत 4 जना भए। यी 4 जनाका शिष्य 10 जना हुन पुगे। स्वरूपाचार्यका तीर्थ आश्रम गरी 2 जना भए। बलभद्राचार्यका शिष्य अरण्य र वन गरी 2 जना। अब तोटकाचार्यका शिष्य गिरी, पर्वत, सागर यी 3 जना। र ऊर्ध्वाचार्यका शिष्य सरस्वती, भारती, पुरी गरी 3 जना। यी शिष्यहरू मठधारी भए। यिनै षड्दर्शनाचार्यहरूबाट मुडिएका शिष्यहरू नै 10 नामी सन्यासीहरू भए। मठ नाम भएको सम्प्रदाय ग्रन्थमा 10 नामीहरूको प्रादुर्भाव र आचरणहरू यस पुस्तकमा लेखिए अनुसार छन्। र यसलाई नै गिरिपुरी, भारती, वन आदि गरेका सम्पूर्ण 10 नामी सन्यासीहरूले बुझ्न आवश्यक छ। त्रिवेणी सङ्गमे तीर्थे तत्त्वमस्यादि लक्षणे स्नायान् तत्त्वार्थभावेन तीर्थनामा स उच्यते। तत्त्वमसि आदि महावाक्यहरूले तात्पर्य बुझेर जीव र ब्रह्मको एकीकरण गरी त्रिगुणातीत भई आत्मरूपी सङ्गममा स्नान गरी आनन्द लिने महात्माको नाम तीर्थ हुन गयो। अब दोस्रा, आश्रय ग्रहणे पौड आशा पाश विवर्जित यातायात विनिर्मुक्त यस आश्रम उच्यते। आत्माको आश्रय लिएर प्रौढावस्थाका विषयको आशाहरूबाट मुक्त भएका, जन्म र मृत्युको बन्धन छुटेका, ब्रह्ममा लीन हुन पुगेका आश्रम नाम भएका अर्का शिष्य भए। अब बलभद्राचार्यका शिष्यहरू सुरभ्ये निर्धरास्थाने वने वासी करोति आशा बन्ध विनिर्मुक्त वन नाम आशा उच्यते। आशाको बन्धनबाट पार भएका, विवेक र विचारका झरनाहरूले सुसज्जित आनन्द रूपी मनमा बसेर तपस्या गर्ने ब्रह्मज्ञानी शिष्य वन नामले प्रसिद्ध भए। अब अर्का दोस्रा शिष्य अरण्ये संस्थितो नित्य मानन्दे नन्दने वने त्यक्तो सर्वमिदं विश्वम अरण्यम परिकृत्य ते। संसारमा देखिएका नाशवान पदार्थहरूलाई तुच्छ मानेर आनन्दको नन्दन वनमा बसी तपस्या गरिरहेका अरण्यक नामले प्रकाश भयो।
अब तोटकाचार्यका शिष्यहरू वासो गिरी बरे नित्यम गीता ध्यायन तत्पर गम्भीरा बुद्धिश्च गिरिनामा स उच्यते। हिमालय पर्वतका शिखरमा बसेर गीता पाठ गरी तात्पर्य बुझी थिर बुद्धि लिई धैर्य भई आत्मा परमात्मामा समर्पित भएका शिष्य गिरी नामले प्रसिद्ध हुन पुगे। अब अर्का शिष्य वसन पर्वतमूल्येषु प्रौढं ज्ञानं विभर्तीय सारासारं विजानाति पर्वतः परिकृत्यते। हिमालय पर्वतका निम्न स्थानमा बसेर प्रौढावस्थाको अहंकार त्यागी संसारको सार केवल ब्रह्म मात्र रहेछ, अरु सबै नाशवान रहेछन् भनी सार तत्व जान्ने शिष्यको नाम पर्वत भयो। अब अर्का शिष्य तत्व सागर गम्भीरो ज्ञान रत्न परिग्रह मर्यादा नैव लङ्घेतः सागर परिकृत्यते। यो सार नभएको अति गहिरो संसारमा रत्न भन्नु नै ब्रह्मको बाहेक अरू वस्तु केही पनि रहेनछ भनी साक्षी स्वरूपमा आनन्दित भई तपस्या गर्ने अर्का शिष्यको नाम सागर भयो। अब अर्का ऊर्ध्वाचार्यका शिष्य सोर ज्ञान रतो नित्यम सोर आदि कवीश्वर संसार सागर सारम हन्ता सौ हि सरस्वती। कवीश्वरहरूले मात्र जान्न सकिने स्वर नै संसारमा प्रकाश गराउने ब्रह्म ज्योति रहेछ भनी आत्माको प्रकाश ज्योतिमा आनन्द हुने शिष्य ज्योति अथवा सरस्वती नामले प्रकाशमान भए। अब अर्का शिष्य विद्याभारेण सम्पूर्ण सर्वभारम परित्यजन दुःखभारम न जानाति भारती परिकृत्यते। ज्ञान अज्ञान विषय सबै भार रहेछन्, यस्तो भार बोकेर कसरी पार तराउला भनेर विषयको भारी बिसाएर आत्मामा लीन हुने शिष्य भारती नामले प्रकाशित भएका रहेछन्। अब अर्का शिष्य ज्ञान तत्वेन सम्पूर्ण पूर्ण तत्व पदे स्थिता परब्रह्म रतो नित्यम पुरी नामा सौच्यते। ज्ञान तत्व बुझेर पूर्ण तत्वमा बसी परब्रह्मको अनुसन्धानबाट आत्मप्राप्तिको सम्पूर्ण ज्ञान प्राप्त गरेका शिष्य पुरो नामले प्रकाश भए। माथि उल्लेखित मठधारीहरूबाट वृद्धि हुँदै गएका 10 नामीहरूको भेद 4 प्रकारका छन् भनी धर्मशास्त्रले बताएको छ। जस्तै कुटीचक बहुदक हंस चैव तृतीयक चतुर्थ परमो हंसो यो यः पश्चात् स उत्तमः। सन्यासीहरू मुख्यतः 4 प्रकारका हुन्छन्। कुटीचक बहुदक हंसी र परमहंसी, यी 4 प्रकारका सन्यासी हरूको परिभाषा र लक्षणहरू यस प्रकार छन्। अब हंसी सन्यासीको लक्षण चाहिँ परमहंस त्रिदण्डम च रञ्जुम गोबाल निर्मितम शिखा यज्ञोपवीतम च नित्य कर्म परित्यजत। शिखा शूद्र टुपी जनै र नित्य कर्महरू छाडेका, त्रिदण्डी भएर नित्य तत्व विचारमा लागेका, नदी किनारमा देवालयमा शिवालयमा बास बसेर आत्माको अनुसन्धान गर्ने सन्यासीहरूलाई हंसी भन्दछ शास्त्रले। अब त्रिदण्डीको लक्षण चाहिँ त्रिदण्डीको लक्षण भनेको वाग्दण्डस्थ मनोदण्ड कर्मदण्ड तथैव च यस्यैते नियता दण्डा स त्रिदण्डी चोच्यते। जगत प्रकाशक परब्रह्म परमात्माका बाहेक विषयी कुराहरू नबोल्नुलाई वाग्दण्ड भनिन्छ। मनलाई विषयमा जान नदिनु मनदण्ड भनिन्छ। सारा कर्महरू त्यागेर परमात्मामा आनन्द हुनु चाहिँ कर्मदण्ड। यो 3 प्रकार हुन्छ त्रिदण्डी भनेको।
यसमा वाग्दण्ड भनेको विषयको कुरा बोल्दै नबोल्नु वाग्दण्ड, मनलाई विषयमा जानै नदिनु मनदण्ड र सारा कर्महरू त्यागेर परमात्मामा आनन्द हुनु चाहिँ कर्मदण्ड। यी 3 प्रकारका हुन्छन्। अब कुटीचक नाम गरिएको सन्यासीको लक्षण सुन्नुहोस्। यत्राद्य शक्तिभ्याम तीव्रे न्यासद्वयं भवेत् कुटीचको बहुदश्चेत् दुभावेतौ दण्डिनौ। चित्तका वृत्ति रोकेर समर्पित भई कुटीमा बसी मिलेको भोजनमा सन्तोष हुने एक थरी दैनिक 12,000 सम्म ओमकार जप गरिबस्ने त्रिदण्डी जो छन्, यी दुवै थरीलाई कुटीचक भन्दछन्। अब बहुदको लक्षण। एकम तु वैश्यनम दण्डम वैष्णवम दण्डम धारये नित्यमादरात् यज्ञोपवीतं दण्डम च वस्त्रम जन्तु निवारणम। जनै शिखा घर परिवारलाई त्यागी गेरुवा वस्त्र र बाँसको लट्ठी टेकी 10 घरमा भिक्षा मागी 1 छाक खाने मात्र, भोजन गर्ने मात्र, भ्रमण गर्ने सन्यासीलाई बहुदक भनिन्छ। अब हम्सी नाम गरिएको हम्सी कुटीचक बहुदक चाहिँ देहावसान भएपछि तिनीहरू 3टालाई उनका छोराहरूले दशाहरूले क्रिया गर्न र आसौध बार्नु पर्दैन। 12औं दिनमा योगीहरूलाई षड्रस आदि गरिएको स्वादिष्ट भोजन गराउनु पर्छ। अब परमहंसको लक्षण। न दण्डम न शिखा नाच्छादनम चरति परमहंसः। परमहंसहरूको वैदिक विधिको व्रतबन्ध गर्नु पर्दैन। आफ्नै कुल वृद्धहरूबाट यज्ञ विधि वा शिव मन्दिरमा गएर टुपी काटी गुरुमुखी गरी शिव गायत्री जप गर्नुपर्छ। शिखा नभएका भिक्षा नमाग्ने, विवाह गरेर पूर्ण गृहस्थी भएर कृषि कर्म गरेर बसेका सन्यासीहरूलाई परमहंसी भनिएको छ। तसर्थ परमहंसीहरूले गर्ने संस्कार र कर्महरू यहाँ उल्लेखित गरिन्छ। परमहंसीहरूले गर्ने कर्म यस प्रकार छ। कृत्वा श्राद्धानि सर्वाणि पित्रादिद्योष्टकं पृथक् वापयित्वा च केशादीन् मार्जयन् मन्त्रकायिमा। श्राद्धादिमा मुण्डन गरेर गर्ने, दुर्गा पूजा तथा वार्षिक पर्वका व्रतहरू गर्ने, 10 कर्म गर्ने, संस्कारहरू कुलमा चलिआएका सम्पूर्ण गर्ने र गुरुबाट गुरुमुखी गरी विभूत लगाउने, शिव गायत्री जप गर्ने गृहस्थी सन्यासीहरू परमहंसी हुन्। जसले मुडी दिन्छन् उसैको गोत्र शाखा शूद्र हुन्छ। जुन यी सन्यासीहरूमा जुन गुरुले मन्त्र दिएर शिष्य बनाउँछन्, जुन जातको जुनसुकैको गएर त्यहाँ सन्यासी बन्छु भन्यो भने गुरुको जुन शाखा छ, जुन गोत्र छ त्यही हुन्छ। र सन्यासीहरूको गोत्र यस्तो प्रकारको हुन्छ। सबै सन्यासीहरूको गुरुले जुन शिष्य दिँदाखेरि दिए त्यही नै गोत्र, गुरुकै गोत्र हुन्छ। अब परमहंसीहरूको अन्त्यमा गर्ने विधिहरू, अन्त्यमा गर्नुपर्ने कर्महरू जस्तै 10 दान, सप्तधान्य दान, अष्टदान, पञ्चधेनु दान, वैतरणी दानहरू र रुद्राक्ष लगाउनुपर्छ। त्यस्तै विभूत चन्दनहरूको त्रिपुण्ड लगाउनुपर्छ। तुलसी पत्रको जल, गङ्गाजल सेवन गर्नुपर्छ। शिव विष्णुको स्तुति, गीता, भागवत, वेद पाठ गर्नु गराउनु इत्यादि यी परमहंसीहरूको अन्त्यमा गर्नुपर्ने कर्म यस प्रकारको छ। अब सन्यासीहरूको लक्षण पनि बताइन्छ। सन्यास कर्मयोगश्च निःश्रेय संस्कारावुभौ तयोस्तु कर्म सन्यासात् कर्मयोगो विशिष्यते। सन्यास योग कर्मयोग दुवै कल्याणदायक छन्। त्यसमा पनि कर्म सन्यासी हुनुभन्दा कर्मयोनी कर्म गर्दै
आएका र कर्म गर्दै जाने सन्यासी सर्वोत्तम सन्यासी हुन्छन्। अब कर्मयोगीका लक्षण। ज्ञेयस नित्य सन्यासी यो न दृष्टि न काङ्क्षति निर्द्वन्द्वो हि महाबाहो सुखम बन्धात् प्रमुच्यते। हे सन्यासीहरू राग द्वेषबाट पर बस्नुपर्छ। विषयको आश त्रास लोभ सबैलाई त्याग गर्नुपर्छ। आफ्नो प्रारब्ध कर्मानुसार व्यवहार गर्दै जाने गर्दै आएका सन्यासीहरू यो सांसारिक जन्म मृत्युको बन्धनबाट मुक्त हुन्छ। अब सन्यास आतुर सन्यास जो मर्ने बेला अब अप्राण जान्छ सन्यासी गराइदिनु भनेर उसले भनेको छ, बोल्न नसक्ने भए पनि सन्यासी गराइदिनुपर्छ। त्यो सन्यासी चाहिँ सन्न्यस्त मितियो ब्रूयाद प्राणै कण्ठगतैरपि मृत्यो विष्णुपुरम याति न पुनर्जायते भुवि। ब्राह्मण क्षेत्रीयो वापी वैश्यो वा प्रव्रजेत गृहात् भनेको छ। आतुर सन्यास लिन जातिभेद छैन। सबैले व्रतबन्धमा र आतुर कालमा सन्यासी भेष लिन अनसन व्रत गर्न हुन्छ। आतुर सन्यासको महामन्त्र छ। फेरि के छ त सन्यासीहरूको मन्त्र? सबै सन्यासीहरूले जान्नुभएकै होला, तर पनि नजान्नुभएकालाई पनि म यहाँबाट प्रस्तुत गर्छु। ओम भू सन्न्यस्तम मया, ओम भुव सन्न्यस्तम मया, ओम सो सन्न्यस्तम मया स्वाहा। यो एउटा भयो। अब अर्को ओम पुत्रे शणाय वित्ते शणाय लोके शणायश्च व्युत्थितो हम स्वाहा। अब अर्को अभयम सर्वभूतेभ्यो मत स्वाहा ओम अहम ब्रह्मास्मि। यस्तो प्रकारको छ। अब सन्यासीहरूको संस्कार हंस परमहंसम च कुटी च क बहुदकौ यतानु सन्यासिनस्तार छ पृथिव्याम थापयन्नताम्। यो गरुड पुराणमा बताएको श्लोक हो। सन्यासीहरू 4 प्रकारका हुन्छन्। हंसी परमहंसी बौद्धक र कुटीचक। यिनीहरूको अन्त्येष्टि शव मरिसकेको लास संस्कार गर्दा भूमिमा खाडल खनेर समाधिस्थ गराउनुपर्छ। समाधिस्थ भनेको पद्मासन जस्तो पलेटी मारेर त्यो लासलाई राख्नुपर्छ। त्यो शास्त्रको विधि हो। कुटीचकम तु पूरयत बहुदकम हंसो जले तु निक्षेप्य परमहंस प्रपूरयत। कुटीचकलाई दाह गर्ने, हंसीलाई ठुलो गङ्गा भएको ठाउँमा जलमा बगाइदिने, परमहंसीलाई र बहुदकलाई चाहिँ भूमिमा समाधिस्थ खाडल खनेर पलेटी कसाएर राखेर पुरिदिनुपर्छ। अब परमहंसीको देवालय नदी तीरे पलास मूल सन्निधौ। परमहंसीहरूको चाहिँ पार्थिव शरीरको अन्त्येष्टि संस्कार गर्नुपर्दा पवित्र क्षेत्र देवालय अथवा शिवालय नदी किनारमा अथवा पलासको वृक्षको नजिकै त्यो शवलाई संस्कार गर्नु उत्तम हुन्छ। शवयात्रा गर्दा तयारी गराउने सामानहरू पनि यस प्रकारको छ। तिल जौ कुश पलासको लट्ठी कमण्डलु गेरुवा वस्त्र रुद्राक्षमाला विभूत झोली झण्डा पञ्चरत्न सुन र खानेकुराहरू पानी खाने भाँडो तुम्बा सेतो कपडा खटमा राख्ने पनि चलन छ। पीताम्बर रामनामी शिवनामी यस्तो प्रकारकोले त्यो सबलाई चाहिँ सामान त्यस्ता सामानहरू चाहिन्छ। अब गुरु चाहिन्छ, शङ्ख चाहिन्छ अनि बाजाहरू पनि चाहिन्छ, छोराहरू पनि चाहिन्छ। र यसरी त्यो लासलाई लाँदाखेरि शवयात्राको यस्तो प्रकारले शुभारम्भ गर्नुपर्छ। अब शवयात्रा गर्दा शवलाई खाटमा राखी सेतो कपडाले ढाकी रामनामी पीताम्बरले छोपी फूल माला अबिरले पूजा गर्ने र सम्भव भएमा छोराहरूले नै र नसके दाजुभाइहरूले ब्राह्मणहरूले बोकेर झण्डा अघि लगाई
शङ्खध्वनि गर्दै समाधिस्थल घाटमा लैजानुपर्छ। अब शव त्यो लास संस्कार गर्दा चाहिँ समाधिस्थलमा पुगेर उत्तर शिर गराई त्यो लासलाई राख्नुपर्छ। खाडल तयार पारी पञ्चरत्न पञ्चगव्य सेचन गरेर पृथ्वीलाई शुद्ध गराउनुपर्छ। नारायण परब्रह्मणे नमः यो मन्त्र पढेर पञ्चगव्य जल मन्त्रणा गरी त्यो लासलाई छरिदिनुपर्छ। खाडलमा कुशको आसन राखी त्यसमाथि उत्तरमुख पारी विष्णु हव्य रक्ष स्वाहा भन्ने मन्त्रले पद्मासनमा स्थापना गर्नुपर्छ। ओम नमः शिवाय भनेर मेखला बाँधिदिनुपर्छ। अघोरेभ्य भन्ने मन्त्रले रुद्राक्षमाला लगाइदिनुपर्छ वेदका मन्त्रद्वारा। त्र्यम्बकम भन्ने मन्त्रले अङ्ग प्रत्यङ्गमा त्रिपुण्ड लगाइदिनुपर्छ। खरानीको 3 धर्का लगाइदिनुपर्छ। इदम विष्णु भन्ने मन्त्रले दाहिने हातमा पलासको लट्ठी राखिदिनुपर्छ र तुम्बिका पात्रमा तुम्बामा पानी भरेर भिक्षा पात्र पनि तयारी पारेर त्यहीँ राख्नुपर्छ। भोजन गर्ने चिजहरू रोटी आदि गरेका सबै त्यहीँ राख्नुपर्छ र शङ्ख बजाएर भू भुव स्वः भनेर तालुमा शङ्खले हिर्काउनुपर्छ खाडलमा राखेको लासलाई। अनि सहस्र शीर्षा भन्ने वेदका मन्त्र पढेर नुनले छोपिदिनुपर्छ र शिरमा शङ्खले शिर फुटेको भन्दा माथि माटो अलिकता राखेर शिवलिङ्ग स्थापना गर्नुपर्छ। अनि त्यो मृतकको नाभिमा माटो लगाइदिनुपर्छ। अनि पछाडि छोरा बा त्यहाँ जानीहरू मलामीहरूले स्नान गर्नुपर्छ र अञ्जली पनि दिनुपर्छ। मृतकको नाम लिएर सबै मलामीहरूले 36 अञ्जुली र छोराहरूले अपसभ्य भएर दक्षिण फर्केर छोराहरूले चाहिँ 360 अञ्जुली जल दिनुपर्छ। अनि मृतक मर्ने जो मरेको छ त्यसको गुणहरू वर्णन गर्दै घिउलाई छोएर धूप दिएर बालकहरू र नारीहरूलाई अघि लगाई अनि मृतकको घरमा आउनुपर्छ। अनि शव यात्रा पुरा हुन्छ र समापन भनेको घरमा पुगेर फेरि नुहाउनुपर्छ। शुद्ध भएर एक छाक खाएर बस्नुपर्छ। अनि दशहा भाइहरूले शास्त्रले बताएको र आफ्नो चलन अनुसारको जुठो बार्नुपर्छ। यस्तो प्रकारको सन्यास शेखर नाम गरिएको पुस्तकमा दशनामी सन्यासीहरूको प्रादुर्भाव र यसरी समापन भएको कुरा आज यो जय होस् युट्युब च्यानल मार्फत म पण्डित देवनारायणले सम्पूर्ण दशनामी सन्यासीहरूको प्रादुर्भाव र उनीहरूको विधि, उनीहरूका कर्म, उनीहरूको अन्त्येष्टिसम्मका कुराहरू प्रस्तुत गरेको छु र सम्पूर्ण देशमा वा विदेशमा रहने सम्पूर्ण सन्यासीहरूले आफ्नो कुल वंशको इतिहास शास्त्रले बताएअनुसारको आफूले गर्नुपर्ने कर्महरू यहाँहरू सबैले बुझ्न सक्नुभएको छैन होला भनेर मैले सम्पूर्ण दशनामी सन्यासीहरू जति सबैको लागि यो पुर्खाको पुट अथवा पुर्खाको विधि, गुरुको आदेशलाई पालन गर्नको निमित्त यी दशनामी 4 प्रकारका सन्यासीहरूको मैले यहाँ प्रस्तुत गरेको छु। हरिओम तत्सत। यस च्यानललाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।